अराजक दुर्गाप्रसादलाई किन लगाम नलगाउने भनेर न्युज लेखाएर छन् हैन। अब अराजक दुर्गाप्रसाद हुन् कि हाम्रो नेताहरू हुन्? यो अराजकताको चाहिँ नि बिजारोपण कसले गरौँ? ललिता निवास हेर्नुहोस्, सुनकाण्ड हेर्नुहोस्, नुनकाण्ड हेर्नुहोस्, गणेशा काण्ड हेर्नुहोस्, धमिजा काण्ड हेर्नुहोस्, लाउडा काण्ड हेर्नुहोस्, अब तपाईँको चाहिँ नि अब व्हाइट बडी काण्ड हेर्नुहोस्, एनसिएल काण्ड हेर्नुहोस्, अब ओम्नी काण्ड हेर्नुहोस्, अब तपाईँ 4G काण्ड हेर्नुहोस्। ओलीको घरको छेउमा रहेको 26 रोपनी जग्गा सार्वजनिक जग्गालाई त प्लोटिङ गरेर बेच्दैछन् भन्ने हिजो मात्रै न्युज पऱ्यो। हामीलाई केपी शर्मासँग के विरोध छ, प्रचण्डसँग के विरोध छ? त्यही सत्ताको वरिपरि घुमेर देशलाई 34 वर्षमा हरिकङ्गाल टाट बन्टाए। अब तपाईँले भन्नुहोस्, दक्षिण एसियाको सबभन्दा गरिब देशको सूचीमा यिनले पारे। यिनका बाउको बिर्ता हो देश, यिनकी श्रीमतीले ल्याएको बिर्ता हो देश। गुन्डाहरूको राज भयो, गुन्डाहरूले उन्मुक्ति पाए। यस्तो अवस्थामा एउटा व्यक्तिले देशलाई बचाउनको लागि, राष्ट्रको बचाउनको लागि, जनताको बचाउनको लागि आवाज र आह्वान गरेका छ भने यी अराजक कि दुर्गा प्रसाद अराजक? अब दुईटा कुरा छ नेताहरूलाई, कि नासिनी कि सच्चिनी। ओन्ली टु अप्सन्स फर द लिडर्स। यहाँका नेताहरू त के छ भने वस्त्र लगाएको छ, वस्त्र लगाएको छ तर नाङ्गै छ। दुर्गा प्रसादले पक्रेर राज्यले आफ्नो चाहिँ नाङ्गो नाच देखाएर अराजकता फैलाउँछ भने त्यो राज्य नै जिम्मेवार हुन्छ। दुर्गा प्रसादसँग सिङ्गो एमाले डराएको कस्तो हदसम्म? जहाँ सत्य हुन्छ नि, सत्यको अगाडि मान्छे डराउँछ। दुर्गा प्रसादलाई अब केपी शर्मा ओलीदेखि लिएर, प्रचण्डदेखि लिएर, देउपादेखि लिएर, उच्च शीर्षदेखि लिएर, व्यापारीदेखि लिएर, ठेका पट्टा, कुन जग्गा कहाँ कति केस्ता अरबौँ खरबौँ कहाँ के छ भने यावत कुराहरूको प्रमाण उनीसँग भएको हुनाले। अनि कम्बोडियामा चाहिँ केपी ओलीको 30 अर्ब लगानी छ भनेर बोले दुर्गा प्रसादले। हिजो केपी ओलीले त काउन्टर दिनुभयो, ल प्रमाणित गरेर देखाऊ, 1000 थपेर दिन्छु भने। जो बुढी गण्डकी चाहिँ नि विद्युत जलविद्युत परियोजनामा प्रचण्डजी, शेरबहादुर देउपा, केपीजीले 3.9 अरब चाहिँ खानुभएको प्रमाण म दिन्छु भनेर चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भन्नुभएको थियो नि। केपी ओलीज्यूको चाहिँ के भन्दा दुर्गा प्रसाईबाट आएको अभिव्यक्तिलाई अन्तर्राष्ट्रिय मिडियाले पनि पुष्टअप त गरेको छ। केपी शर्मा ओलीको माथि कुरा नगरौँ न, यहाँ दुबई, सिङ्गापुर, ब्याङ्कक, हङकङ, स्विज ब्याङ्कमा तपाईँको चाहिँ खरबौँ चाहिँ नेपाली चाहिँ कालो धन थुपारेर राखेको अवस्था पनि छ। त्यो हुनाले प्रमाणको लागि विश्व मिडियाले पनि चाहिँ दुर्गा प्रसादले भनेको अभिव्यक्तिमा चाहिँ प्रचार प्रसार गरेको अवस्था पनि छन्। त्यो भन्दाखेरि सबैको चाहिँ डराउने स्थिति आइसक्यो। अब चाहिँ उप प्रधानमन्त्रीसँग भएका चाहिँ गृहमन्त्री भएका वामदेव गौतमले पनि अब भनिसके। अब चाहिँ के त भन्दाखेरि अब हाम्रो कर्म, हामीले गरेको चाहिँ देशघात, राष्ट्रघात, जनताका लागि गरेको घात ले गर्दाखेरि हामी पनि के हुन्छौँ भन्दाखेरि जेलमा जानुपर्छ। राजाले शासन चलाउँछन्, हामी सबै जेलमा जान्छौँ भन्नु। यो त के भन्दा अपराधको चाहिँ नि पराकाष्ठाको उजागर गरेको अभिव्यक्ति हो। 7 गतेबाट हुन गएको आन्दोलन नेपालको तेस्रो जनआन्दोलन हो, राष्ट्रवादी आन्दोलन हो, मुलुकको आन्दोलन हो, माटोको आन्दोलन हो, नेपाल आमाको आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो, धर्मको रक्षा गर्ने आन्दोलन हो, देशको इतिहास बचाउने आन्दोलन हो। श्रीलङ्का भन्दा 10 टाइम यिनीहरूको के हुन्छ भन्दाखेरि दुर्गति हुन्छ। यिनीहरूलाई पैसा छुपाउन पाउँछन्, न यिनको ज्यानै सुरक्षा हुन्छ। जनता नै के भन्दा सबभन्दा ठुलो सर्वोच्च शक्ति हो। जनताको सर्वोच्च शक्ति अगाडि अब अहिलेको चाहिँ के भन्दा कमजोर भ्रष्टाचार गरेर चाहिँ दिनादिन के भन्दा जनताको रगत र पसिना चुसेको सरकारले मान्यता पाउँदैन, जननजरबाट गिर्छ, भाग्न बाध्य हुन्छन्। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग कृष्ण प्रसाद घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। लामो समय भयो सर, कस्तो रह्यो यहाँको दसैँ? दसैँ अब कस्तो आफ्नो भन्दा पनि राष्ट्र एउटा चाहिँ दशाको भनौँ यो चाहिँ नि भन्दा शनि सङ्कटामा चाहिँ गुजिरहेको अवस्था छ। तथापि चाहिँ यो दसैँ जति उल्लासपूर्ण हुन सकेन। कोही रोएर बिताए, कोही चाहिँ अब चाहिँ नि फेसबुकमा टिको लाएर बिताए, कोही अभावमा बिताए, कोही तनावमा बिताए, कसैले चाहिँ के भन्दा राज्यको ढुकुटी सिद्धाएर चाहिँ रमाइलो गरेर बिताए। समग्र रूपमा चाहिँ अब ठिकै भयो भन्नु पऱ्यो। अब दुर्गा भवानीले चाहिँ सद्बुद्धि, सत्प्रेरणा, राष्ट्र निर्माण गर्ने चाहिँ भनौँ एउटा मनस्थिति प्रदान गरून्, शक्ति देऊन् भन्ने पनि हामीले आशीर्वाद मागेका छौँ। ठिकै भयो सर। अब दुर्गा प्रसादलाई पक्राउ गर्नको लागि दबाब हेर्नुहोस् त केपी ओलीको। दुर्गा प्रसादसँग सिङ्गो एमाले डराएको कस्तो हदसम्म? जहाँ के हुन्छ भन्दाखेरि जहाँ सत्य हुन्छ नि, सत्यको अगाडि मान्छे डराउँछ। दुर्गा प्रसाईले जुन अब उनलाई जे जस्तो रूपमा अर्थाइए तापनि अहिलेको चाहिँ नेपालको सन्दर्भमा उनले अब राष्ट्र, धर्म, अब भनौँ चाहिँ संस्कृति, कला र नागरिक एउटा बचाउ अभियानलाई लिएर चाहिँ नि जनता बाँच्नुपर्छ, राष्ट्र रहनुपर्छ, जनताले सहुलियत पाउनुपर्छ, सरकार जस्तो हुनुपर्छ, नेतृत्व जस्तो हुनुपर्छ। लुटपाट र देशलाई यो दोहन गरेर चाहिँ के भन्दाखेरि वास्तवमा चाहिँ के भन्दा अब यो हिजो मैले कता हेरेको थिएँ, विश्व समाचारले पनि अब नेपाल चाहिँ के भन्दा टाट पल्टाउँदैछ। श्रीलङ्काको भनौँ सन्मुख
आउँदैछ भन्ने कुराहरू पनि विश्व जगतले पनि यसलाई भनौँ एउटा विवेचना गरेको अवस्था पनि छ। र दुर्गा प्रसाईले पकड्नुको अर्थ के भन्दा दुर्गा प्रसाईलाई अब केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर देउपादेखि लिएर उच्च शीर्षदेखि लिएर व्यापारीदेखि लिएर ठेका पट्टा कुन जग्गा कहाँ कति केस्ता अरबौँ खरबौँ कहाँ के छ भने यावत कुराहरूको प्रमाण उनीसँग भएको हुनाले अब हामी चाहिँ नाङ्गिनी अब त्यो नाङ्गिएका छन्। यहाँका नेताहरू त के छ भने वस्त्र लगाएको छ, वस्त्र लगाएको छ तर नाङ्गै छ। किन भन्दा यिनको चाहिने विगत र वर्तमानको परिस्थितिलाई हेर्दाखेरि यिनीहरूले चाहिँ भन्दा आफ्नो अपराधलाई चाहिँ लुकाउनको लागि थप केही नहोस् भनेर अहिले प्रचण्डज्यूसँग गएर चाहिँ नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अनुनय विनिमय गरेर पक्राउ गर्ने कुराहरूमा चाहिँ अब भएको छ। तथापि चाहिँ पक्राउ गर्ने सम्भव छैन। किन भन्दाखेरि यो त नागरिक अधिकार हो, बोल्नु पाउनु पर्ने मान्छेले चाहिँ अनेक अश्लील कुराहरू गर्दा त केही हुँदैन भने अन्टसन्ट बोल्न थालेछन् नि त। अनि कम्बोडियामा चाहिँ केपी ओलीको 30 अर्ब लगानी छ भनेर बोले दुर्गा प्रसाईले। हिजो केपी ओलीले त काउन्टर दिनुभयो, ल प्रमाणित गरेर देखाऊ 1000 थपेर दिन्छु भने। होइन काउन्टर त यस्तो हुन्छ नि, यसको मतलब त ज्वलन्त प्रमाण दिन्छु। बुढी गण्डकी चाहिँ नि विद्युत जलविद्युत परियोजनामा प्रचण्डजी शेरबहादुर देउपा केपीजीले 3.9 अरब चाहिँ खानुभएको प्रमाण म दिन्छु भनेर चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भन्नुभएको थियो नि। तर अहिले आएर के छ भन्दा दुर्गा प्रसाईले कम्बोडियामा चाहिँ अब 30 अरबको चाहिँ के भन्दा तपाईँको चाहिँ टेलिकममा लगानी भएको चाहिँ छ भन्ने कुरा हो। कम्बोडिया गएको पनि अवस्था थियो। तथापि चाहिँ के भन्दाखेरि यो यी मिडियाले यो केपी ओलीज्यूको चाहिँ के भन्दा दुर्गा प्रसाईबाट आएको अभिव्यक्तिलाई अन्तर्राष्ट्रिय मिडियाले पनि पुष्टअप त गरेको छ। ठिक छ, अब प्रमाण छ भने चाहिँ नि कारबाही हुनुपर्छ। राष्ट्रको सम्पत्ति बाहिर गरेर राख्न पाइँदैन। यहाँ त हरेक नेता केपी शर्मा ओलीको माथि कुरा नगरौँ न, यहाँ दुबई सिङ्गापुर ब्याङ्कक हङकङ स्विज ब्याङ्कमा तपाईँको चाहिँ खरबौँ चाहिँ नेपाली चाहिँ कालो धन थुपाएर राखेको अवस्था पनि छ। त्यो हुनाले प्रमाणको लागि विश्व मिडियाले पनि चाहिँ दुर्गा प्रसाईले भनेको अभिव्यक्तिमा चाहिँ प्रचार प्रसार गरेको अवस्था पनि छन्। केपी शर्मा ओलीले ठिक छ मैले चाहिँ लगानी गरेको छु भने 1000 थपेर दिन्छु भन्नुभएको छ होइन, ठिकै छ। अब के भन्दाखेरि तर्कको सामु प्रमाणले काम गर्दैन। अब त यहाँ त के छ भन्दाखेरि सबैको चाहिँ डराउने स्थिति आइसक्यो। अब चाहिँ अब उप प्रधानमन्त्रीसँग भएका चाहिँ गृहमन्त्री भएका वामदेव गौतमले पनि अब भनिसके। अब चाहिँ के त भन्दाखेरि अब हाम्रो कर्म हामीले गरेको चाहिँ देशघात राष्ट्रघात जनताका लागि गरेको घात ले गर्दाखेरि हामी पनि के हुन्छौँ भन्दाखेरि जेलमा जानुपर्छ। राजाले शासन चलाउँछन्, हामी सबै जेलमा जान्छौँ भनेर यो त के भन्दा अपराधको चाहिँ पराकाष्ठाको उजागर गरेको अभिव्यक्ति हो। त्यसैले के छ भन्दा दुर्गा प्रसाईले पक्राउनु कुनै तुक पनि छैन। दुर्गा प्रसाईले पक्रेर राज्यले आफ्नो चाहिँ नाङ्गो नाच देखाएर अराजकता फैलाउँछ भने त्यो राज्य नै जिम्मेवार हुन्छ। किन भन्दा दुर्गा प्रसाईले गल्ती गरेको छ, कानुन विपरीत चाहिँ काम भएको छ भने कानुनले जस्टिफाई हुनु पर्यो। होइन भने त के भन्दा यही संविधानले दिएको वाक स्वतन्त्रता होइन, तपाईँको चाहिँ व्यापार स्वरोजगार यावत कुराको मौलिक हक दिएको अवस्थामा बोलिएको कुरालाई अभिव्यक्तिलाई लिएर चाहिँ तपाईँको कारबाही गरेर पक्राउ गर्ने र अहिले चाहिँ निर्णायक आन्दोलन 7 गतेबाट हुन गएको लागेको अवस्थालाई ब्रेक गर्नको लागि राज्यले चाहिँ कमजोर पक्षबाट यस्ता कदम चाल्छ भने राज्य अझै नै पतन भएर जान्छ भन्ने हाम्रो विश्लेषण रहेको छ सर। पर्सि मङ्सिर 7 गते चाहिँ भयङ्कर आन्दोलन गर्दैछन् दुर्गा प्रसाईले, त्यही भएर चाहिँ डराएको हो कि होइन? डराउनु त अवश्य पर्यो नि। यदि डर हुन्न त भने तपाईँ चाहिँ 5वटा 12वटा 10वटा पार्टी मिलेर लुटेर खानलाई गठबन्धन बनाउँथ्यो भने त ठेकदार तन्त्रमा लागू भएको अवस्था छ। देशका नेतृत्वहरूले नेतृत्व भएन, सरकार जस्तो भएन, अदालत जस्तो भएन, व्यापारी जस्तो भएन। आज तपाईँको 60% 65% सटरहरू बन्द गरिरहेका छन्। चारैतिर अभाव तनाव छ। युवाहरूले चाहिँ के भन्दा दिनका दिन 3000को हाराहारीमा विदेश गएका छन्। युवा गाउँ खाली भएका छन्। वृद्धहरूको सहर भएको छ नेपाल। वृद्धहरूको चाहिँ देश हुन लागिसकेको छ। यस्तो चाहिँ नि बडो जर्जर र बर्जर अवस्थामा चाहिँ अब 24 खरब चाहिँ वैदेशिक ऋणबाट प्रताडित भएका छन्। देशको कर्णधार युवाहरू विदेशमा गएर श्रम र पसिना चाहिँ बगाइरहेका छन्, कति मरिरहेका छन् भने अब सरकारले कुनै पनि प्रकारको जनमुखी एजेन्डा लिएर जनताको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, समृद्धिको हकमा कल कारखाना बाटोघाटो या शिक्षा भनौँ विभिन्न बहुआयामिक चाहिँ विकास गर्न नसकेर आज चाहिँ के भने शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड यिनै चाहिँ के भन्दाखेरि यिनै 5-6वटा चाहिँ के भन्दा नेतृत्वमा सेरोफेरोमा चाहिँ लुटम लाटको चाहिँ तछाड मछाड भयो। अब तपाईँको संसद भवनमा रतौली खेल्ने चल भयो। गाली गलोच एकले अर्कोलाई होच्याउने बुझाउने। अब अहिले गएर केपी शर्मा ओलीजी अब अकस्मात चाहिँ पानी बराबर भएको चाहिँ प्रचण्डसँग गएर चाहिँ हात मिलाउनु भएको छ। यहाँको राजनीति हो कि ठेकदार नीति हो कि विदेशी नीति हो कि यो त देशको राजनीति नै होइन। यी पात्रहरू चाहिँ नेपालका भइदिए अब यस्तो हुने नै थिएन।
यस्तो स्वर्गमय देशलाई यसले बर्बाद पारिसके, टालपट पल्टाइसके, यिनले सारा व्यवस्था गरिसके। आज विदेशी चौतर्फी विदेशी एट्याकबाट चाहिँ देश मर्माहित भयो, जनता निराश छन्। दिनको त 25-30 जनाको चाहिँ आत्महत्या गरेर मर्न बाध्य भएका छन्। जनजीविकाको सवालमा राज्यले व्यवस्थापन गर्न सकेन। देशको केन्द्रीय ब्याङ्क तथा ब्याङ्कमा रहेका पैसाहरू केही व्यापारी नेता मिलेर यसले विदेशमा प्लान गए। कसैको घरमा घरैभरि पैसा छ, त्यो पनि के इन्फर्मेसनको आधारमा सिफ्ट गरिएको छ। अब त्यो उनीहरूले के भन्दाखेरि यिनीहरूले लुटेका ठगेका देशलाई ठगेका पैसाहरू चाहिँ के भन्दा अब तुरुन्त कलेक्सन गरेर ब्याङ्कमा ल्याएर आर्थिक चाहिँ यो मन्दीलाई सबल र सबलीकरण सहजीकरण गर्न सकेनन् भने श्रीलङ्काभन्दा 10 टाइम यिनीहरूको के हुन्छ भन्दाखेरि दुर्गति हुन्छ। यिनीहरूलाई पैसा छुपाउन पाउँछन्, न यिनको ज्यानै सुरक्षा हुन्छ। त्यसैले देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, आर्थिक समृद्धिको हकमा यिनीहरूले अझै पनि सोचिएर एउटा के भन्दाखेरि निर्णायक एउटा चाहिँ भूमिका निर्वाह गर्नु पर्ने आवश्यकता आएको छ। होइन भने तपाईँ 7 गतेदेखि दुर्गा परसाई जति राष्ट्रवादी शक्ति छन्, जति चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा, जति चाहिँ व्यक्तिहरू छ, राष्ट्रको लागि राष्ट्रिय झन्डा लिएर चाहिँ के भन्दा शान्तिपूर्ण आन्दोलन हुन्छ। यो आन्दोलनलाई थ्याक्न सक्दैन। त्यो आन्दोलनभन्दा पूर्व एउटा वैधानिक हिसाबले चाहिँ जनताका माग र चाहिँ भनौँ अहिलेको मातृभूमिलाई परेको पीडालाई समाधान गर्ने एउटा चाहिँ एजेन्डा र नियत बनाएर अघि बढ्छन् भने केही हर्षम हुनसक्छ। होइन भने यो आन्दोलन नेपालको तेस्रो जनआन्दोलन हो, राष्ट्रवादी आन्दोलन हो, मुलुकको आन्दोलन हो, माटोको आन्दोलन हो, नेपाल आमाको आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो, धर्मको रक्षा गर्ने आन्दोलन हो, देशको इतिहास बचाउने आन्दोलन हो, देशको स्वाभिमान, राष्ट्रिय एकतालाई एउटा के भन्दा स्थापित गर्ने आन्दोलन हो। यो राष्ट्रिय आन्दोलन हो, मुलुक र माटोको आन्दोलन हो। यसमा कुनै पार्टीको झन्डा हुँदैन। यो आन्दोलनले निर्णायक भूमिका दिन्छ। त्यसैले सम्पूर्ण देश तथा विदेशमा रहेका व्यक्तित्वहरू, नेतृत्वहरू, विभिन्न तह र तबकाका मान्छेहरूले पहिला देश बचाउँ, देश बचाएपछि मात्रै हामी अरू काम गर्न सक्छौँ। त्यसैले यो चाहिँ निर्णायक आन्दोलनमा सबैको के भन्दा अनिवार्य उपस्थिति पनि छ। चारैतिरबाट मान्छे आउने अवस्था पनि छन्। अब दुर्गा परसाईलाई पक्रेर तात्विक अर्थ केही रहँदैन। जनताको अगाडि संविधानको मान्यता हुन्छ। जनताले चाहिँ कसैलाई जनता नै के भन्दा सबभन्दा ठुलो सर्वोच्च शक्ति हो। जनताको सर्वोच्च शक्ति अगाडि अब अहिलेको चाहिँ के भन्दा कमजोर भ्रष्टाचार गरेर चाहिँ दिनादिन के भन्दा जनताको रगत र पसिना चुसेको सरकारले मान्यता पाउँदैन, जननजरबाट गिर्छ, भाग्न बाध्य हुन्छन्। यो चाहिँ अत्यन्त अर्थपरक, परिणामपरक, माटोपरक, जनतापरक, राष्ट्रिय चाहिँ आन्दोलन भएको हुनाले अहिलेको नेतृत्व नेपाल सरकारले, विशेषतः देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षा गरेर सोच्ने र यसलाई निर्कोल र समाधान गर्नेतर्फ सम्बोधन गर्नु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। अब यहाँ हेर्न सामाजिक सञ्जालमा के लेखा रहेछ भने नेता र डाइपर उस्तै हुन्, निरन्तर फेरिरहनुपर्छ, एउटै भए दुर्गन्ध बढ्छ भनेर लेखा छ होइन। तर हामी नेता परिवर्तन गर्न कहिले लागेन, खालि डाइपर मात्रै परिवर्तन गर्ने भने त्यही गऱ्यो। त्यस्तो भयो मैले अघि नै भनेन अरूको। अब खोइ प्रचण्डको विकल्प खोइ, केपीको विकल्प खोइ, अब देउपाको विकल्प खोइ। हेर्नुहोस्, अब विकल्पै नभएको राजनीति गरेको नेतृत्व छ। यिनले जहिले पनि आफ्नो चाहिँ कर्तृत्वहरू, कालखण्डमा गएका भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, देशद्रोह गरेका कर्मकाण्डहरूलाई जनताले र चाहिँ आउने शक्तिले चाहिँ परास्त पार्छ भनेर साम, दाम, दण्ड, भेद, पैसा, खसी, बोको, राग, मासु, भात जे गरेर हुन्छ उनले के गर्छ भन्दा यिनीहरू चाहिँ के भन्दा त्यही सत्ताको वरिपरि घुमेर देशलाई 34 वर्षमा हरिकङ्गाल टाट बन्टाए। अब तपाईँले भन्नुहोस् दक्षिण एसियाको सबभन्दा गरिब देशको सूचीमा यिनले पारे। विश्वका चाहिँ नेतृत्वहरूले नेपालमा भ्रष्टाचारीहरूले देश चलाएका छन् भनेर दुर्गन्धित पाए। यहाँको मान, शान, मर्यादा, इज्जत, प्रतिष्ठा, सम्मान, नेपालीको गौरव गाथा र स्वाधीनतालाई ललकारे, राष्ट्रियतालाई तिलाञ्जली दिए। नेपाल आमाको पटक यिनले बलात्कार गरे। यी राष्ट्रिय अपराधी हुन्, यिनलाई सजाय हुन्छ। यो धरती, यो मुलुक र यो तपोभूमिले यिनलाई छोड्दैन। यो ध्रुव सत्य पनि हो। हेर्नुहोस्, ओके, अब अर्को टपिकमा जाउँ हामी होइन। अस्ति कर्णालीको मुगुमा 4 जनाको एउटै परिवारको हत्या मात्रै भएन, त्यो सबको फोटो खिचेर उनको विदेशमा बसेका श्रीमानलाई पनि पठाइयो। हिजो प्रिन्सिपलको दिन दहाडै गोली हानेर हत्या गरियो। त्यसमा पनि प्रेम सम्बन्ध के भन्ने कुराहरू आइरहेको छैन देशभर होइन। काहीँ प्रेमको नाममा, काहीँ पैसाको लेनदेनको बारेमा। अब त्यहाँ एकजना युवालाई सल्यानमा हेर्नुहोस् त, त्यो के ढोक गरेन भनेर कुटेर मार्यो। यता साथीले फोन चलाउँदै माग्यो भनेर चाहिँ यहाँ तराईमा कुटेर मारे होइन। देशभरि यो किसिमले अपराध बढ्नुको कारण के हो सर? तपाईँ त अब प्रहरी सङ्गठनमा धेरै वर्ष बिताउनु भयो होइन। यो अपराधको श्रृङ्खला अहिले यति उच्च दरले वृद्धि हुनुको कारण चाहिँ के हो? वास्तवमा के छ भन्दा हाम्रो चाहिँ आपराधिक मनोवृत्ति बढ्दै गएको हो।
आपराधिक मनोवृत्ति पनि बढ्दै भयो। छाडा चाहिँ नि के भन्दा तन्त्रको विकास भयो। नेपालको कानुन नेताको चाहिँ गोजीमा भयो। नेपाल कानुन चाहिँ कार्यान्वयन हुनु भएन। नेपाल प्रहरीले फौजदारी अभियोगमा अब्बल तरिकाले अनुसन्धान गर्दा गर्दै पनि हस्तक्षेप गरियो। त्यो विगत भयो देखिहालेका छौँ हामीले। यो अब नक्कली नेपाली भुटानी शरणार्थी काण्डमा र यो सुन काण्डमा पनि त्यहाँ पनि अब के भन्दा असफल बनाइयो। अर्को तपाईँको चाहिँ के भन्दा मलाई लाग्छ यो 3टा राष्ट्रपतिको स्थापना भए पश्चात 11,077 सम्मका चाहिँ आम माफीबाट छुटिएको अवस्था पनि छ। त्यो हुनाले चाहिँ देशमा कानुन छ, नियम छ, पद्धति छ, विकास सबै कुराहरू छ, अदालत छ, प्रहरी छ। तर के भन्दा यी 3टै अङ्ग नै के भयो असफल भए र असफल बनाइयो। हेर्नुहोस् त्यो हुनाले के हुन्छ भन्दा अब तपाईँको चाहिँ आम माफी गरेको चाहिँ रुकुममा एउटा केटालाई आम माफीबाट छोडेर मारिदियो, हत्या नै गर्यो। अब त्यो मुगुमा तपाईँ 4जनाको हत्या नै भयो। एकजना चाहिँ अब त्यो वृद्धले त्यो नातिनले चाहिँ बलात्कार गरेको कुरा पनि आए। अब अस्ति प्रिन्सिपललाई गोली हानेको कुरा आए। ढुङ्गा अब ढोगेन भने ढुङ्गा हालेर मारे। मतलब यसको के हो भन्दाखेरि नेतृत्वको चाहिँ नि असक्षमता र यो चाहिँ के भन्दा फितलो कानुनको नै पराकाष्ठाबाट यी कुराहरू घटना घटित भएका हुन्। जबसम्म के भन्दाखेरि हामीले भन्दै आएका हौँ भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने, बलात्कार गर्ने, जघन्य अपराधमा संलग्न हुने, महिलाहरूमाथि एसिड छर्ने यस्ता अपराध गर्नेहरूलाई अन द स्पट डेथ पेनाल्टी वा चाहिँ फाँसीको सजाय हुने व्यवस्था जबसम्म हुँदैन, देशमा कडा कानुन हुँदैन, तबसम्म चाहिँ यस्ता यी घटनाले प्रायोरिटी पाउँछन्। अब चाहिँ रिगल ढकाल एउटा पात्र मात्रै हो। तर के त भन्दाखेरि अब चाहिँ राष्ट्रपतिले अब यसरी चाहिँ नि तपाईँको चाहिँ नि अब गृह मन्त्रालयबाट सिफारिस भएर मन्त्री परिषदबाट अनुमोदित भएर राष्ट्रपतिले चाहिँ नि के भन्दा आम माफी दिने हो भने त्यो बेलामा तिनवटा पाटाहरूको इज्जत गयो कि गएन? जसले चाहिँ मोरिमेटेर अनुसन्धान गर्यो त्यसको इज्जत कहाँ गयो? जसले चाहिँ अभियोजन पत्र खडा गरेर चाहिँ माग गर्यो न्यायमूर्ति अदालतसम्म त्यो सरकारी वकिलको सम्मान कहाँ गयो? त्यो जुन न्यायमूर्तिले फसेला गरे आजीवन जन्म कैद 20 वर्षको भनेपछि 3टा अङ्गमाथि चाहिँ के भन्दा घात गरियो। त्यो हुनाले नेपालको कानुनको चाहिँ के भन्दाखेरि तपाईँको फितलोपन र नेतृत्वको चाहिँ खल्तीमा कानुन चाहिँ हालिएको अवस्था र चाहिँ के भन्दा कानुनी चाहिँ के भन्दा सचेतनाको नागरिकमा कमी भएको पनि हामीले चाहिँ नजदिकबाट चाहिँ यो कुराहरूलाई विश्लेषण गरेका छौँ। यही कारणले गर्दा कानुनको फितलोको कारण र अचेतनाको कारणले र चाहिँ के भन्दा देशको विधि शासन प्रणालीको कमजोरीको कारणले चाहिँ के भयो भन्दाखेरि तपाईँको यस्ता खालका घटनाले प्रश्रय दिनानुदिन पाइरहेका छन्। यो देश, दुनियाँ र समाज, परिवारको लागि चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण पीडा र दुर्भाग्यपूर्ण विडम्बना हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् अब अलिकति पुरानो कुरा रिकल गरौँ होइन? तपाईँसँग मैले जङ्गलको बिचमा बसेर एउटा कुराकानी गरेका थिएँ। कतिपयले त्यसलाई के पनि भने होइन, कतिपयले पत्याएनन्, कतिपयले पत्याए पनि। मिर्जा दिलसाद बेगको हत्या प्रकरणमा तपाईँ त्यो इन्भेस्टिगेटिङ टिममा हुनुहुन्थ्यो? टिममा थियो होइन? तपाईँहरूले इन्भेस्टिगेसन गर्नुभयो। त्यसको इन्भेस्टिगेसनमा चाहिँ त्यति बेला हाम्रो यो के अरे राष्ट्रिय अनुसन्धान आयोग त्यसले एउटा प्रतिवेदन जारी गरेको रहेछ होइन? त्यो प्रतिवेदन अनुसार चाहिँ नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा भनेर भारतले नोटिस निकाल्ने, पहिला प्रोपोगान्डा गर्ने, त्यस पछाडि चाहिँ स्टेट लेभलबाटै उनीहरूको हत्या गर्ने भन्ने कुरा आएको छ होइन? उहाँलाई हत्या गर्ने चाहिँ छोटा राजनहरूकै ग्याङ हो कि अरू कोही हुन्छ? यसमा के छ भन्दाखेरि 2टा बाटो। त्यो बेलामा हामीले त्यो काण्डको कति नजिक तपाईँहरू पुग्नु भयो होइन? नजिक कस्तो भयो भने अपराधी को भेटिए होइन, तिनीहरूले सजाय पाए कि पाएन, यो कुराहरू अलिकति भेगमा छ, बताइदिनुहोस्। यसमा के छ भन्दाखेरि जब यो सिफलमा घटना घट्यो त्यतिखेर म चाहिँ त्यो केरकार भनिन्थ्यो, अहिले चाहिँ अपराध महाशाखा भनेको छ। त्यहाँ चाहिँ नि हामीले चाहिँ यो घटनाक्रममा चाहिँ नि रानी पोखरी डिआइजी साहब बस्ने एउटा अफिस थियो, 6 अझै पनि छ, आयुक्त कार्यालय भएको छ। त्यहाँ त्यतिखेर चाहिँ एसपी चाहिँ भरत डिस्ट्रिक्टको कमान्डमा, शिव लामी छाने भने डिएसपी, म लगायतको 7-8 जनाको टिमले चाहिँ अहोरात्र त्यहाँ बसेर अनुसन्धान गर्यो। अनुसन्धान गर्ने पश्चात चाहिँ के भन्दाखेरि अब एकजना चाहिँ बम्बईबाट पक्रेर गरेर ल्याइयो होइन? हामी चाहिँ यो घटनाक्रम बुझ्दाखेरि हामी चाहिँ किशननगर पुग्यौँ। किशननगरबाट फोन टेली गर्दा मलेसियामा फोन भएका कुराहरू पनि त्यसमा टेली भए होइन? किशननगर भनेको यहीँ कपिलवस्तु भइसकेपछि त्यसमा छोटे राजनका चाहिँ नि ग्रुप समूहको चाहिँ संवादका कुराहरू पनि आए, मेसेजहरू पनि देखिए, त्यो पैसा नदिएको डिलिङका कुराहरू पनि आए, त्यो देखियो। त्यसमा चाहिँ अब तपाईँले एउटा नयाँ कुरा के ल्याउनु हो भने देखिसकेपछि यो कहाँबाट प्रवेश गरे, धनगढीको चाहिँ नाकाबाट प्रवेश गराएको टिम हेर्नुहोस्।
त्यसमा चाहिँ के भन्दा छोटे राजेन्द्र र इन्डियाले पनि चाहिँ के भन्दा मिर्जा दिलसाद बेगलाई एउटा अपराधीको चाहिँ वान्टेड लिस्टमा पारेको या संसद भयो विज्ञान लेखेको। अब उसलाई त्यो चाहिँ मिर्जा दिलसाद दत्तले विज्ञान तथा प्रविधि मन्त्रीसम्म भएको अवस्था पनि विद्यमान थियो होइन। त्यसपछि चाहिँ हामी त्यहाँ हेर्नु अनौठो कहानी के भइदियो भन्दा रियल कहानी बहालवाला मन्त्री हुनुहुन्थ्यो। बहालवाला के भइदियो त्यो अनुसन्धानमा जाँदाखेरि कृष्णनगरमा त्यहाँ सर्टेन मान्छे जब त्यो मरिसक्यो भनिसकेपछि मिर्जा दिलसाद बेगले मान्छेलाई तकिया मुनि राखेर तकियाको चाहिँ यसरी चाहिँ यो घाँटी राखेर रेटेर मारेको भिडियो देखाएर पैसा असुल गर्दो रहेछ हेर्नुहोस्। त्यहाँ किसान ठुल्ठुला व्यापारीका है अचम्मको घटना यो मैले स्वयं देखेको कुरा है। त्यसले गर्दा त्यो अब अर्को कुरो मिर्जा दिलसाद त अपराधबाट जन्म अपराधबाट मऱ्यो होइन। तथापि चाहिँ के भन्दा उसले चाहिँ एउटा 1 किलो सुन हेर्नुहोस् 1 किलो सुन चाहिँ लुट्या रहेछ। त्यो लुटिसकेपछि उसले के गर्यो व्यापारीलाई इन्डियाबाट व्यापारीलाई बोलायो त्यो 1 किलो बेचिसकेपछि आफ्नो मान्छे लगाएर पहिले त नाका पर गएपछि फेरि लुटेर ल्याएर पटक त्यो 1 किलो सुनबाट चाहिँ त्यो लुट्दा त्यसरी चाहिँ यसो डेभलप पार्ट इन्भेस्टिगेसनबाट आएको पार्ट त्यो थियो। त्यो हुनाले यसो के छ भन्दा धनगढीको नाकाबाट 14जना मान्छे छिरेको चाहिँ तपाईँ बोलेरो गाडीसहित हामीले पक्राउ गऱ्यो। त्यहाँ भनौँ 14जनालाई कारवाही पनि भयो। हामीले बम्बईबाट पनि मान्छे न्यौँ 14जना भेट्यो। त्यसपछि चाहिँ अब इन्डियाबाट इन्ट्री गरे हुनाले के त भन्दा इन्डियाको पनि के भन्दा ऊ त अपराध जगतमा त जताततै संलग्न हुन्छ। छोटे राजनको टिममा पनि त तपाईँको रहेको चाहिँ घुसा हुनसक्छ नि। उनीहरू यो मिलिजुली तपाईँको प्रश्न अत्यन्त गम्भीर प्रश्न आयो कि होइन। म त्यसरी स्टेट गर्न त चाहन्न तर हाम्रो अब बितिसक्नु भयो होइन स्वर्गीय होइन उहाँको कर्मको कुरा गरेको हामीले व्यक्तिको कुरा गर्दैनौँ। हामीले जस्तै नेतालाई भन्छौँ नेता तपाईँ सुध्रिनुहोस् सच्चिनुहोस् अभिभावक बन्नुहोस् राम्रो काम गर्नुहोस् जय जयकार गर्नु सलाम गर्छौँ सोलोट गर्छौँ फुलमाला लाउँछौँ त्यतिले पुगेन तपाईँ चाहिँ प्रतिमा लाएर पूजा गर्छौँ होइन भनेकै छु। उहाँलाई दोष होइन मरेर जानुभयो। तथापि घटनाक्रम के हो भन्दाखेरि छोटे राजेन्द्र चाहिने प्लस चाहिँ रहेको चाहिँ संयुक्त चाहिँ उमा चाहिँ भएको देखिन्छ हेर्नुहोस्। मैले तपाईँसँग लिन खोजेको जानकारी चाहिँ के हो भने अब तपाईँ त्यो बेला प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो तपाईँसँग केही इन्फर्मेसनहरू त्यति बेलाका छन् कि भनेर हुन त त्यो प्रतिवेदनै चाहिँ तपाईँको अहिले अनलाइनमै सार्वजनिक भइसकेको छ हामी हेर्न सक्छौँ। फैजन अहमद होइन त अर्को तपाईँको नेपाली कमल सिंह भने नाम त मैले भुलेँ उहाँहरूको पनि त्यहाँ फाइल रहेछ। मैले त्यो पनि हेर्दै थिएँ। कुरा के भने मिर्जा दिलसाद पछाडि जमिम शाहलाई मारियो। यो दुइटै घटना चाहिँ तपाईँको छोटा राजन समूहलाई चाहिँ सुपारी दिएको थियो त्यसकारण चाहिँ उनीहरूलाई मार्नै पर्ने थियो। सुपारी लिएपछि फिर्ता नहुने त्यही भएर उनीहरूले मारेका हुन् भन्ने कुरा पनि आयो। त्यसमा अर्को स्टेट लेभल घुसपेठ त छँदैछ होइन। र तेस्रो कुरा चाहिँ त्यति बेला पूर्व युवराज पारस शाहलाई पनि सुपारी दिएको थियो किनभने इकोनोमिक टाइम्समा पनि लेखिएको रहेछ नक्कली नोट कारोबारमा चाहिँ उनको पनि संलग्नता भनेर होइन। त्यस कारणले नै उनी देश छोडेर चाहिँ केही वर्ष थाइल्यान्ड गएर बस्नु पर्यो र थाइल्यान्डमा गएर जीवज्यानको सुरक्षाको लागि नेपाली एम्बेसीमा पत्र लेखेको कुरा पनि आयो होइन। यो के सत्य हो? तपाईँहरूले त्यति बेला गर्नुभयो? तपाईँहरू त प्रहरी सेवामै हुनुहुन्छ। अब यसो हेर्नु अब तपाईँको राष्ट्रिय अनुसन्धान केन्द्रले पनि त्यो चाहिँ आफ्नो प्रतिवेदनमा उहाँको ज्यानमाथि असुरक्षा छ भन्ने कुरा लेखेको छ भन्ने नि आयो होइन। अब सबै कुरा सत्य हुन्छन् भन्ने छैन। त्यो बेलामा अब चाहिँ पारसको चाहिँ अब त्यो इन्भेस्टिगेसन हाम्रो थाहा भएन नभएको कुरा भन्नु भएन होइन। जमिन शाहको इन्भेस्टिगेसनमा तपाईँहरू जमिन शाहको इन्भेस्टिगेसन थियो। जमिन शाहको इन्भेस्टिगेसनमा छोटे राजन र जमिन शाहको हत्या हुने बित्तिकै चाहिँ पारसको चाहिँ होइन रेड फ्ल्याग आइसकेको थियो। उनीमाथि अब अर्को नेक्स्ट टार्गेट चाहिँ पारस शाह हुन् भन्ने कुरा जानकारीमा आइसकेको थियो भन्छन् नि। त्यो यस्तो होइन। त्यो विषयमा जानकारी हेर्न भएको कुरा त भन्न मलाई आपत्ति भएन। म त एउटा इन्भेस्टिगेटर हो। मलाई अब त प्रश्नवक्ता सुकिभयो त्यो कुरा अब चाहिँ अब अनुसन्धानको उच्च लेभलले गोप्य राखेको भयो मलाई थाहा भएन होइन। त्यो कुरासँग पुगेन। तर के भन्दा रकोचर छोटा राजनको संयुक्तमा चाहिँ त्यो उनको हत्या भयो भन्ने कुरा हो। तथापि चाहिँ प्रहरीले के त भन्दा फादर ग्याफ्नेको पनि चाहिँ तपाईँको एउटा चाहिँ उसको टाउको नागार्जुनमा थियो तपाईँको ढाड चाहिँ कीर्तिपुरमा थियो हेर्नुहोस्। कसको? फादर ग्याफ्ने त्यो ठुलो ऊ थियो नि फ्रान्सको एउटा नागरिकको चाहिँ हत्या भएको थियो नि त। त्यो चाहिँ हामीले पत्ता लगाएको हेर्नुहोस्। त्यो पनि छोटा राजन समूहले गर्यो? त्यो होइन त्यो चाहिँ छुट्टी गिरोहले गरे होइन। नेपालकै गिरोहले गर्यो। त्यस्तो पनि मान्छे पक्राउ भयो कारवाही पनि भयो। अब तपाईँको लागि अब त्यो पनि सुपारी लिएर सुपारी लिने भन्दा पनि एउटा चाहिँ के भन्दा एउटा यौनका कुरा पनि आएको थिए अब पैसाका कुरा पनि आएको थिए होइन।
2-3टा पार्टहरूले त्यसलाई चाहिँ त्यो घटनाले घटाएको थियो। अब त्यसै गरी तपाईँको चाहिँ नि अब रणबहादुर चन्दलाई बमलाई चाहिँ अब के उ गर्ने चाहिँ अहिले पक्राउ गरेर चाहिँ जेलमै छन्। त्यसै गरी रानीबारी हत्याकाण्ड पनि हामीले अनुसन्धान गरेका हौँ। भाइटल अनुसन्धानका काममा हामीहरू थियो र नेपाल प्रहरी सक्षम पनि थियो, विदेश सोधे जहाँबाट पनि ल्याउँथ्यो। तर त्यतिखेर यति साह्रो राजनीतिक हस्तक्षेप थिएन हेर्नुहोस् है। अहिले त चाहिँ के भन्दाखेरि त्यो कानुनी गोजामा छ, त्यो अदालत होस् कि न्यायालय होस् कि जेल होस् कि अहिले त नेताले जे भन्यो त्यही तुमसडम गच्छामी भयो। हेर्नुहोस् कानुन त चाहिँ के भन्दा कागजको खोस्टा भयो। तर त्यतिखेर चाहिँ के भन्दाखेरि इन्भेस्टिगेसन पार्ट पुलिसको चाहिँ एउटा चाहिँ सिरियसनेस होइन, पुलिसको जिम्मेवारी परिस्थिति र राजनीतिक चाहिँ दुर्गन्धबाट मुक्ति भएको अवस्थामा मतलब पुलिस अफसरहरू नेतृत्वहरू पनि अलिकति के थियो भन्दाखेरि लोयल थिए। किन गलतलाई गलत भन्नु पऱ्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पऱ्यो, बलात्कारीलाई बलात्कारी भन्नु पऱ्यो, अपराधीलाई अपराधी भन्नु पऱ्यो। जो जस्तो जहाँ छ त्यसलाई चाहिँ निष्पक्ष रूपमा अनुसन्धान गर्नुपर्ने खालको त्यस्तो नेतृत्वको डाइरेक्सन पनि हुन्थ्यो कि मनोबल उच्च बढाएको थियो। अहिले त चाहिँ के भयो भन्दाखेरि अब त कानुन छ कहाँ छ, अब चाहिँ नि अब नियम छ कहाँ छ, विधि चाहिँ कहाँ छ, सिस्टम कहाँ छ, त्यो केही पनि थाहा छैन। नेता जसको पहुँच छ, जसको पावर छ, उसलाई कानुन प्रभावित नेपालमा छैन। त्यो दृष्टान्त तपाईँले भनिराख्नु पर्दैन। हेर्नुहोस् अराजक दुर्गा प्रसादलाई किन लगाम नलगाउने भनेर न्युज लेखाएर छन् होइन। अब अराजक दुर्गा प्रसाद हुन् कि हाम्रा नेताहरू हुन्? मेरो भनाइ के भन्दाखेरि अब अराजक यो अराजकताको चाहिँ नि बीजारोपण कसले गर्यो पहिला त प्रश्न हो नि त। आज गणतन्त्रलाई देशको राजाले पनि स्वीकार गरेर चाहिँ नि बाई गरेर जनताको नासो जनतालाई देऊ भनेर डाँगार्जुन बसेको अवस्थामा सन्यास लिएको अवस्था पनि हो। राजाले पनि गाली गर्दै हिँडेका छन्। अब एउटा नागरिक भएर बसेको चाहिँ कहाँबाट ट्याक्स तिरेको होइन, एउटा जिम्मेवार चाहिँ एउटा व्यक्तिलाई पनि अब हिँडडुल गर्दाखेरि तथा नाम भनेका छन्। यिनले त्यो भन्नुको अर्थ आफू नै गिरेको अवस्था हो र यिनले यिनको त्यहाँ तुलना पनि गरियो। अहिले आएर चाहिँ अराजक त कुन कसरी अब वित्तीय फिनान्स यहाँका पैसा लगेर बाँडे, नेताहरूले देशलाई खोक्रो पारे, राष्ट्रको चाहिँ अस्मिता, राष्ट्रको चाहिँ अर्थतन्त्र धाराशायी भयो, देश चाहिँ के भन्दा टाट पल्ट्यो। देशमा भोलि अब तपाईँको कर्मश भोलि होइन भातमुख जोड्न नसक्ने अवस्था भयो। मैले भनिसकेँ दिनको 30-35 जना मान्छे मरिरहेका छन्। 3000 चाहिँ युवाहरू देश खाली भएर विदेशमा गइरहेका छन्। देशको अर्थतन्त्र चाहिँ डामाडोल भएको छ। अब ब्याङ्कमा पैसा छैन। हेर्नुहोस् यिनीहरूले आफ्नो घरमा र विदेशमा लगानी गरेर चाहिँ खरबौँ पैसाको लगानी गरेका छन् भने यस्तो दुर्भाग्यपूर्ण परम्परा। शिक्षामा चाहिँ क्रान्ति छैन, कृषिमा क्रान्ति छैन, युद्ध कल कारखाना बाटाघाटा छैन, सञ्चार जगतको पनि सम्मान छैन, योग्य व्यक्तिहरू मौन भएर बसेका छन्। त्यसले गर्दाखेरि यो देशलाई यस्तो अचाक्लो अवस्थामा 1 करोड जनसङ्ख्या छैन। हेर्नुहोस् 2 करोड भने आज 52 लाख 92 लाख। अब त्यो चाहिँ नि 1.5 करोड जति त विदेश गइसक्यो। यहाँ चाहिँ अब हेर्दा 50 लाख पनि हुँदैन। हेर्नुहोस् 84सम्म। त्यो हुनाले यस्तो खालको चाहिँ देशलाई नै उँधो गति पार्ने यो चाहिँ देशद्रोही लाई यी अराजक कि दुर्गा प्रसाद अराजक भन्ने प्रश्न हो। जनताले पनि दुर्गा प्रसादको मैले बयान गरे होइन। किन भन्दा ऊ व्यक्तिले एउटा एजेन्डा ल्यायो, जनमुख एजेन्डा ल्यायो। लघु वित्तीय संस्था ब्याङ्कले चर्को दर मिटर ब्याज जथाभावी लाख रुपियाँ ल्याएको छ, 10 लाख पुऱ्याएर मर्न झुन्डिन बाध्य भएर नेपालीलाई चाहिँ शरणार्थी बनाएर चाहिँ देशकै नेताहरू सबै मिलेर मिटर ब्याजमा पैसा लगाएर यिनी खरबपति अरबपति बन्ने, यिनका परिवार बने, परिवारवादको राजनीति भयो, ठेकदारवादको राजनीति भयो, गुन्डाहरूको राज भयो, गुन्डाहरूले उन्मुक्ति पाए। यस्तो अवस्थामा एउटा व्यक्तिले चाहिँ के भन्दा देशलाई बचाउनको लागि, राष्ट्रको बचाउनको लागि, जनताको बचाउनको लागि आवाज र आह्वान गरेको छ भने यो कुनै पार्टी विषय छैन, यो झन्डा विषय छैन। राष्ट्रिय झन्डामा एउटा विरोध गर्नु पाइयो नि त। सच्चिने कि नास। अब दुईवटा कुरा छ नेताहरूलाई, कि नासिने कि सच्चिने। ओन्ली टु अप्सन्स फर द लिडर। सच्चिने। त्यो उनीहरूले के भन्दा हामीले उनलाई गाली गरे, उनको कर्म, उनको व्यवहार, उनले देशलाई गरेको राज्यद्रोहन, देशका सम्पत्ति। अब हेर्नुहोस् तपाईँको ललिता निवास हेर्नुहोस्, सुनकाण्ड हेर्नुहोस्, नुनकाण्ड हेर्नुहोस्, गणेशा काण्ड हेर्नुहोस्, धमिजा काण्ड हेर्नुहोस्, लाउडा काण्ड हेर्नुहोस्, अब तपाईँको चाहिँ अब व्हाइट बडी काण्ड हेर्नुहोस्, एनसिएल काण्ड हेर्नुहोस्, अब ओम्नी काण्ड हेर्नुहोस्, अब तपाईँ 4G काण्ड हेर्नुहोस्, गिरिबन्धु स्टेट को जग्गा काण्ड हेर्नुहोस्, अब काण्डै काण्ड। अहिले त केपीजी शर्मा ओलीको घरको अगाडि 26 रुपियाँ पनि सार्वजनिक जग्गा पनि प्लोटिङ गरेर त्यो अरबौँ खाँदैछन् भन्ने मैले हिजो कता न्युज सुन्दै थिएँ। केपी ओलीको घरको छेउमा रहेको 26 रोपनी जग्गा सार्वजनिक जग्गालाई त प्लोटिङ गरेर बेच्दैछन् भन्ने हिजो मात्रै न्युज परेको थियो। देश अब खाली जग्गा देख्नै नहुने, हेर्नुलाई पोल देख्न नहुने रे कम्युनिस्टलाई खाली जग्गा देख्न नहुने, त्यही भइदियो। अब भन हामीलाई केपी शर्मासँग के विरोध छ, प्रचण्डसँग के विरोध छ? उनको नियत र कर्म र देशलाई गरेको चाहिँ राष्ट्रघात र जनताप्रति गरेको ठगी धन्दालाई हामीले पर्दाफास गर्नुपर्छ। जिम्मेवार नागरिक, यिनका बाउको बिर्ता हो देश, यिनकी श्रीमतीले ल्याएको बिर्ता हो देश।
देश तपाईँ पनि हो, मेरो पनि हो। सारा 3 करोड नेपाली देश विदेश बनाएका स्वाभिमानी नेपालीहरूको यो देशमा हक लाग्छ, यो हाम्रो सम्पत्ति हो। यिनले मन परी गर्न पाउँछन्, यिनले अस्मिता बेच्न पाउँछन्, देशलाई बेच्न पाउँछन्। यी राष्ट्रिय गद्दार हुन् कि होइन? सच्चा मनले भन्नु पऱ्यो नि, देश त हाम्रो हो, हामी नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेर सार्वजनिक सम्पत्ति छानबिन गरेर जेलमा यसलाई किन नखोज्ने? अब चाहिँ के भन्दा यिनी केही कर्मले यिनीहरूकै अराजकताको कारणले जनता सडकमा आएर निर्णायक भूमिकामा आउँदैछन्। यहाँ पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डाको रूपमा आउँदैछन्, ताकि यिनीहरूको बर्बराउन लगाइसके, यिनीहरूको आफ्नो घरमा सुत्न पनि छोडिसके। भूत प्रेत पिचास डङ्किनी मङ्किनी सबैले चाहिँ राति छटपट आएर हजुरको आफ्नो बासी बन्नु रहिसके। घरमा पैसा छ, भोलि चोरिने हो कि आगो लगाउने हो कि जनताले लुट्ने हो कि हामी बाँचिने हो कि मरिने हो कि त्राई भएर यिनी त अचेत अराजक र चाहिँ एउटा दारिद्रिक मानसिकता र विचलित मानसिकताको उपजमा अगाडि बढेको अवस्था छ श्रीमान। त उनीहरूले देशलाई यस्तो गद्दारी गर्न पाइन्छ? यस्तो सुन्दर तपोभूमिलाई मन परी गर्न पाइन्छ? त उनीहरूले के भन्दा अब क्षम्य हुँदैन, अब यिनीहरूको चाहिँ जीवन सुरक्षित छैन। अब के भन्दा सरेन्डर गर्नु पऱ्यो, या चाहिँ आत्मसमर्पण गर्नु पऱ्यो, या क्षमा माग्नु पऱ्यो, या भएका सम्पत्ति फर्काएर तुरुन्त ब्याङ्कमा ती पैसा भरिभराउ गराएर राष्ट्रिय चाहिँ अर्थतन्त्रलाई सबल बनाएर अगाडि बढ्नको लागि क्षणिक अझै 15-20 दिन टाइम छ हेर्नुहोस्। होइन भने यिनीहरूको चाहिँ के भन्दा जतिसुकै फुर्ती गरे पनि जनताको शक्तिको अगाडि सत्ताको कुनै अर्थै रहँदैन। जनता नै के भयो निर्णायक चाहिँ एउटा शक्ति पनि हो, सत्ता पनि हो। जनता नै यो देशलाई बचाउने एउटा त्यो भन्दा कडी र ठुलो महान अस्त्र पनि हो हेर्नुहोस्। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद। जय जननी जय मातृ।